तान्छन् घमाइलो हे जता निर्माया उतै रमाइलो हे जता निर्माया उतै रमाइलो हे जता निर्माया उतै रमाइलो। दर्शकवृन्द सबैलाई स्वागत अनि अभिवादन गर्न चाहन्छु। म बुद्धिसागर बस्याल। नेपाली गीत सङ्गीतलाई संसारभर पुर्याउने हाम्रो यो मेरो अभियान र विशेष गरी हाम्रा पुराना पुस्ताहरूको यो पुराना सर्जकहरूका यी सिर्जनाहरू नयाँ पुस्ता माझ पुर्याउने अभियान पनि हो। यतिखेर म झलकमान गन्धर्वको गाउँ बाटुले चोर पोखरामा छु र यहाँ नयाँ पुस्ता झलकमानका नातिहरू हुनुहुन्छ, सायद नातिहरू पनि हुनुहुन्छ होला, यो सारङ्गीको अभियान लिएर आउनु भएको छ। त्यसै गरी पोखरामा लामो समयसम्म एउटा लोक दोहोरीको क्षेत्रमा निकै ठुलो योगदान दिने रामजी भाइ पनि हुनुहुन्छ। झलकमान विशेष यो बाटुले चोर, त्यसै गरी झलकमान दाईको स्टेच्यु तलपट्टिबाट छु, सायद दाईले माथिबाट हेर्नु भएको छ होला। पाउने करे मैले के मान्थ्यो तान्छन् घमाइलो हे जता निर्माया उतै रमाइलो हे जता निर्माया उतै रमाइलो हे जता निर्माया उतै रमाइलो। दर्शकवृन्द सबैलाई स्वागत अनि अभिवादन गर्न चाहन्छु। म बुद्धिसागर बस्याल। नेपाली गीत सङ्गीतलाई संसारभर पुर्याउने हाम्रो यो मेरो अभियान र विशेष गरी हाम्रा पुराना पुस्ताहरूको यो पुराना सर्जकहरूका यी सिर्जनाहरू नयाँ पुस्ता माझ पुर्याउने अभियान पनि हो। यतिखेर म झलकमान गन्धर्वको गाउँ बाटुले चोर पोखरामा छु र यहाँ नयाँ पुस्ता झलकमानका नातिहरू हुनुहुन्छ, सायद नातिहरू पनि हुनुहुन्छ होला, यो सारङ्गीको अभियान लिएर आउनु भएको छ। त्यसै गरी पोखरामा लामो समयसम्म एउटा लोक दोहोरीको क्षेत्रमा निकै ठुलो योगदान दिने रामजी भाइ पनि हुनुहुन्छ, मिठो स्वरको धनी। म यहाँ सबैको परिचय गराउन चाहन्छु। भाइको नाम? मेरो नाम कुशल गायक। हजुरको? आशिष थापा। हजुर गीत गाउनुहुन्छ कि बजाउनुहुन्छ? म बजाउँछु। अनि नमस्कार, म रामजी पौडेल। नमस्कार, मेरो नाम नवीन गायक, म मादल बजाउँछु। नमस्कार, मेरो नाम सञ्जय गायक, म मादलै बजाउँछु। हजुर नयाँ पुस्ताको सारङ्गी वादक हुनुहुन्छ, झलकमान गन्धर्व दाईलाई कसरी हेर्नुहुन्छ? अब हाम्रो त हाम्रो हजुरबा हुनुहुन्छ के अरे, अब हाम्रो उहाँलाई हेर्नुपर्दाखेरि अब हामी त अग्रत हुनुहुन्छ के अरे, अग्रत हजुर अन्त नातिहरू होइन, उहाँलाई के भन्ने अब हेर्ने हुनाले अब हामीले उहाँको चाहिँ अब यो हामीले यो चाहिँ अब सारङ्गीलाई चाहिँ हामीले जोगाइरहेको छौँ। हो अब तपाईँले यो सुरु गरेको सारङ्गी अभियान हामीले संसारभरि पुर्याउनेछौँ। यतिखेर हामीलाई विश्वभरिबाट नेपालीहरूले हेर्नु भएको छ, एनआरएनएको थुप्रै साथीहरूले पनि हेर्नु भएको छ र विशेष गरी विदेशमा बस्ने नेपालीहरूले अझै पनि नेपालको कला संस्कृतिको माया गर्नुहुन्छ र आज त्यही कुरो देखाउनुको लागि यहाँहरूको चाहिँ अभियानलाई हामीले पनि सपोर्ट गर्छौँ भनेर यहाँ सारङ्गीको स्टेच्यु पनि खोल्नु भएको छ धनबहादुर दाईले झलकमान गन्धर्वको नाउँमा। हामीले त्यसलाई पनि सपोर्ट गर्नेछौँ र आज पनि विशेष गरी यो बाटुले चोरबाट रामजी भाइको स्वरमा दुई सौवटा गीत सुन्छौँ हामीले। म पनि आज यति मिठो म्युजिक हुँदाखेरि एक दुईवटा गीत गाउँछु। अहिले यो माइक्रोफोन म रामजी भाइलाई दिन चाहन्छु। धन्यवाद सदाई। विश्व त हामी झलकमान गन्धर्वको यो पवित्र स्थल जहाँ लोक संस्कृतिको एउटा जन्म भएको थियो भने पनि हुन्छ। उहाँले पहिल्यै कहिले आमाले सोधलिन् खोइ छोरो भन्लिन्, त्यसै गरी धेरै गीतहरू नेपाली जनमानसमा लोकप्रिय बनेका गीतहरू उहाँले गाउनु भएको छ। उहाँलाई सम्झँदा मनै पुरै पवित्र भयो जस्तो लाग्छ। हामी उहाँका केही गीतहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छौँ, स्वीकार्नुहोला।
झलकमान विशेष यो बाटोले चोर त्यसै गरी झलकमान दाईको स्टेचु तलपट्टिबाट छु, सायद दाईले माथिबाट हेर्नु भएको छ होला। हामीले तलबाट यहाँलाई हेरेका छौँ र यहाँले देखाउनु भएको लोकगीत सङ्गीतको बाटो हामी लगायत सम्पूर्ण नयाँ पुस्ताले पनि फलो गरिरहेका छौँ। अब हामी कुन गीत गाउँदैछौँ रामभाइ? अब चाहिँ राधा पियारीको भला दिन दिन जो भन्ने चाहिँ ढल्की गयो, हालेन गाउनुभएको अत्यन्तै मिठो गीत छ। हस् ल सुरु गरौँ ल। हरियो भयो मेरो राधा पियारीको पिपलु छायाले, पिपलु छायाले माउरी घुम्छ रसको न्युले, मेरो राधा पियारीको म घुम्छु मायाले, म घुम्छु मायाले राधा पियारीको भला दिन दिन जो बनि को जिरा दुई दामको मेथी मेरो राधा पियारीको तिन दामको सुपारी, तिन दामको सुपारी सबै र सँग हाँस्छु र बोल्छु मेरो राधा पियारीको मनमा पिर्थो पारी, मनमा पिर्थो पारी राधा पियारी गयो।
जन्मो काँचोमा पात मेरो राधा पियारीको पयालो सुरती पयालो सुरती दुई दिनलाई पनि हुँदैन भने मेरो राधा पियारीको के लाउनु पिराती के लाउनु पिराती राधा दर्शमिन बाटुले चौरमा जुन झलकमान गन्धर्व दाईको जन्मभूमि त्यसै गरी उहाँको यो स्टेचु मुनि छौँ हामी र यतिखेर यहाँ नयाँ पुस्ता पनि तयार भइसकेको छ। भाइको शुभ नाम? मेरो नाम नवीन। के गीत गाउनुहुन्छ झलकमान दाईको सम्झना? हाम्रो हजुरबाको निकै चलेको गीत हो यो। हजुर, अल्ला र नानी केसी भन्ने गीत गाउँछ, एकदमै हिट गीत पनि छ। र मैले अघि पनि प्रवेश गरेँ, यहाँ थुप्रै सारङ्गी वादक विदेशीलाई पनि सिकाउनुहुन्छ हाम्रो धनबहादुर दाईले, र यो उहाँको यो अभियानलाई अब हामी संसारभरिबाट सपोर्ट गर्नुपर्छ, नेपालबाट पनि गर्नुपर्छ। गीत सङ्गीत रहेसम्म, हाम्रो संस्कृति रहेसम्म मात्रै हामी नेपाली हुन्छौँ संसारको जुनसुकै कुनामा भए पनि। र त्यही अभियानलाई म संसारभरि पुर्याउन यतिखेर यहाँ आइसकेको छु। र नवीन भाइको स्वरबाट अल्ला र नानी। हरियो भन्नु त्यो कचुर पात